नमस्ते। संवाद र सहकारीकी द्वन्द्व र मुठभेड जुन बाटो रोज्न मन छ रोज। यो वाक्य हिजो र अस्ति अथवा 18 र 19 जुनमा अमेरिकी विदेश मन्त्री ब्लिङ्केन चीन गएका थिए र उनीसँगको संवादमा चीनका पूर्व विदेश मन्त्री र अहिले सुरक्षा परिषदका चाहिँ डाइरेक्टर वाङ यीले दिएको जवाब हो छलफलका दौरानमा। र उनले के पनि भन्छ भने ताइवान प्रश्नमा कुनै पनि वार्ता हुँदैन, कुनै पनि सम्झौता हुँदैन, हैन। तिमीहरूले रोज्न खोजेको बाटो आफू खुसी रोज। एउटा निकै गहिरो चेतावनी चीनले दियो अमेरिकी विदेश मन्त्रीलाई। भ्रमणको समग्र तस्बिर हेर्दाखेरि अमेरिका धेरै डाउन, धेरै कमजोर अवस्थामा देखियो र त्यो वार्तामा कुनै ठोस सहमति पनि भएन, हैन। एउटा चाहिँ जस्तो वार्ता सकारात्मक ढङ्गले अगाडि बढेको भन्ने भाषा बाहेक अथवा चाहिँ त्यहाँ छलफल चाहिँ एउटा राम्रै वातावरण भएको भन्ने बाहेक कुनै पनि प्रकारको सहमति भएन। यद्यपि अमेरिकाले निकै जोड गरेको एउटा मुद्दा थियो त्यहाँ, जस्तो न्यान्सी पेलोसी जो चाहिँ ताइवानमा गइन्, हैन, तात्कालीन चाहिँ तपाईको कांग्रेसको अध्यक्ष। त्यसपछि चीनले अमेरिकासँगका धेरै सम्झौताहरू सस्पेन्ड निलम्बन गरेको थियो, जसभित्र सैन्य सूचनाहरूको आदान प्रदानको मुद्दा पनि थियो। त्यो खुलाउन अमेरिकाले कोसिस गरिरहेको छ, चीनले मानेन, हैन। अब त्यो सस्पेन्ड के विषयमा त हुन्छ भने जस्तो हवाई आकाशमा अथवा समुद्रमा अथवा स्थलमा दुवै देशका युद्ध विमानहरू हिँड्छन्, पानी जहाजहरू हिँड्छन्, पनडुब्बीहरू हिँड्छन् अथवा मिसाइलहरू तपाईको प्रक्षेपण गरिन्छन्। यस्तो बेला कसले कहाँ के गरिरहेको छ त्यो सूचनाको अभावमा कुनै पनि बेला मुठभेड हुन सक्ने खतरा छ। त्यो खतराबाट अमेरिका बच्न खोजिरहेको छ, हैन। त्यही चाहिँ तपाईको सम्झौता निलम्बन हुँदा दुई पटक झन्डै चाहिँ दक्षिण चीन सागरमा अमेरिकी जहाज र चिनिया जहाजको बीचमा झनै टक्राउ भयो। एक पटक त 5-6 फिटको दूरी मात्रै जोग्यो, 5-6 फिटको दूरीले जोग्यो। एक पटक अलिकति बढी, दुई पटक, तेस्रो पटक पनि लगभग 100 फिटको दूरीबाट चाहिँ तपाईको गुज्रे। चीन निकै आक्रामक ढङ्गले, हैन, तपाईको अमेरिकी जहाजका विरुद्धमा चाहिँ आइलागेका कुराहरू पनि अमेरिकाले त्यो बेला उठायो र त्यसमा पनि सहमति भएन। त्यहाँ कस्तो देखियो भन्छ भने चीनले स्पष्ट रूपमा के भन्यो भन्छ भने यो G20 को बैठक भएको थियो इन्डोनेसियाको बालीमा, सायद फरवरी महिनामा हो। त्यो बेला अमेरिकी राष्ट्रपति र चिनिया राष्ट्रपतिको बीचमा केही मुद्दाहरूमा सम्झौता भएको थिए। चीनले अहिले त्यही कुराहरू सम्झौता हैन सहमति भएको थिए, अनौपचारिक सहमति भएका थिए। तिनै मुद्दाहरू कार्यान्वयन नगरिकन अथवा तिनै मुद्दाहरूलाई अगाडि नबढाइकन थप चीन अरू प्रोसेसमा जान सक्ने अवस्थामा छैन। चीनीहरूले त्यो जवाब दिए, हैन। अब तिनी मुद्दा के थिए? जो बाइडेनले त्यो बेला गरेका प्रतिबद्धता, त्यो प्रतिबद्धता के थियो भन्छ भने जस्तो चीनसँग शीत युद्धको वातावरण नबनाउने, हैन, अमेरिकी राष्ट्रपतिको एउटा चाहिँ प्रतिबद्धता त्यो बेला। अर्को चाहिँ थियो चिनिया सत्ता परिवर्तनमा कुनै आकांक्षा वा कुनै सोच नराख्ने, हैन। तेस्रो थियो ताइवान स्वतन्त्रताको समर्थन नगर्ने, एक चीन नीतिप्रति प्रतिबद्ध रहने। र चौथो थियो चीनले अन्य देशहरूसँग कुनै एलायन्स अथवा गठबन्धन बनाउँछ भने त्यसको विरोध नगर्ने, हैन। जस्तो विशेष गरिकन रुसलाई लक्षित गरिकन अमेरिकनहरूले बारम्बार चीनको आलोचना गर्ने गरेका छन्। त्यो बेला सीले प्रश्न उठाएका थिए यो विषयमा, हामी विरोध गर्दैनौँ भनेर जो बाइडेनले भनेका थिए। तर अमेरिकी चरित्र हो, सहमति एउटा गरे, त्यसको विरुद्धमा भोलिपल्टदेखि उनले आफ्नो काम जारी पनि राखे। चीनले यिनै मुद्दाहरू अहिले उठाएको छ। त्यो भएको सहमति कार्यान्वयन जब हुँदैन भने अब थप कुरामा वार्ता किन गर्ने? त्यो पनि कार्यान्वयन हुँदैन। त्यसकारणले पहिले त्यो सहमतिमा जाउँ भन्ने कुरा उठाए। ब्लिङ्केन त्यसमा राजी भए। अर्को उपाय चाहिँ अमेरिकनहरूसँग अहिले चाहिँ देखिँदैन, हैन। अथवा जो बाइडेन र सीको बीचमा जुन सहमति थियो त्यही अनुसार अगाडि बढ्नको निम्ति अमेरिका तयार छ भन्ने कुरा चाहिँ ब्लिङ्केनले गरे। र अहिले चाहिँ अब मोटामोटी जस्तो ब्लिङ्केनको भ्रमण, अब यो जो बाइडेन सत्तामा आएपछि सबैभन्दा माथिल्लो स्तरको भ्रमण हो,
हैन। सन् 2018 पछि यो स्तरको मान्छे चीनमा आएको थिएन र यो भ्रमणलाई फरवरीमै तोकिएको भ्रमण थियो। तर त्यो बेला अमेरिकन आकाशमा एउटा चिनिया ब्यालुन गुब्बारा आकाशमा चाहिँ देखिएको र त्यो अमेरिकाको जासुसी गर्नको निम्ति पठाइएको आरोप लगायो अमेरिकाले। समुद्रमाथि पुगिसकेपछि त्यो ब्यालुनलाई खसालेको थियो। त्यही आरोपमा अमेरिकाले आफ्नै तर्फबाट चिनिया भ्रमण रद्द गरेको थियो, चीनको भ्रमण रद्द गरेको थियो। चीनले त्यसपछि वास्तै गरेन। वास्तै नगरिसकेपछि अहिले युक्रेन द्वन्द्व र विश्वभरि जो नाजुक अवस्थाबाट चाहिँ तपाईको अमेरिका गुज्रन थाल्यो, जस्तो ल्याटिन अमेरिकामा, अफ्रिकामा, एसियामा अथवा चाहिँ युरोपमै जुन एउटा नाजुक अवस्थाबाट गुज्रिन थाल्यो, त्यसपछि उनीहरूले बाध्य भएर चीनसँगको सम्बन्ध नर्मलाइज गर्ने, सामान्यीकरण गर्ने, बाहिरको भाषामा सामान्यीकरण गर्ने र चाहिँ अब उनको भित्री भाषामा चीनलाई कसरी चाहिँ तपाईको अलिकति मत्थर बनाएर चाहिँ तपाईको अगाडि बढ्ने, आफू अगाडि बढ्ने, त्यो सोच अनुसार यो भ्रमण फेरि अमेरिकाहरूकै पहलमा चाहिँ सुरु भएको भ्रमण थियो। चीनले स्पष्ट रूपमा भन्यो, चिनियाहरूले, जस्तो विदेश मन्त्रीले पनि भने, सी जिनपिङले पनि भेटे ब्लिङ्कनलाई, ताइवान हाम्रो कोर इन्ट्रेस्टभित्रको मुद्दा हो हैन र चीनको अङ्ग पनि हो। यो विषयले नै अमेरिका र चीनका बीचको सम्बन्ध चाहिँ फैसला गर्छ हैन। सबैले त्यही भने ताइवानप्रति अमेरिकाको धारणा के हुन्छ त्यो मुद्दाले नै दुई देशका बीचको सम्बन्ध फैसला गर्छ। र अर्को कुरो, सीले ब्लिङ्केनसँगको भेटमा अहिलेको चाहिँ तपाईको युगमा चीन र अमेरिकाका बीचको जो सहकार्य र सहअस्तित्वको चाहिँ तपाईको भावना हो, त्यसले मात्रै भावी मनुष्य जातिको चाहिँ तपाईको एउटा स्थिरता र सुरक्षाको ग्यारेन्टी गर्छ हैन। चीन र अमेरिका त्यति महत्त्वपूर्ण देश हुन् भन्ने खालका कुराहरू गरे। अब ब्लिङ्केनले त्यहाँ चाहिँ तपाईको देखियो आक्रामक ढङ्गले त उनी प्रस्तुत हुन सकेनन्, त्यसको उल्टो उनले सायद दुनियाँलाई त्यो अपेक्षा थिएन होला, संसारका मान्छेहरूलाई अन्तर्राष्ट्रिय जगतमा चीनको भूमिकाको निकै फुलबुट्टा भनेर उनले समर्थन गरे हैन। जस्तो युक्रेन द्वन्द्वमा जो मध्यस्थताको प्रयास गरेका छ त्यसको पनि उनले समर्थन गरे। जबकि यो प्रस्ताव चीनले सुरुमा जुन बेला पेश गर्यो त्यो बेला अमेरिकाले विरोध गरेको थियो हैन। जेलेन्स्कीले त ठाडी अस्वीकार गरेका थिए, तर अमेरिकाले पनि विरोध गरेको थियो। तर अहिले आएर त्यसको प्रशंसा गरे। यस्तै गरेर विश्वको अन्य ठाउँको सुरक्षाको निम्ति चीनले खेलेको भूमिका अथवा चाहिँ बजारमा अर्थतन्त्रमा चीनले दिएको योगदान, बायोलोजिकल टेक्नोलोजी भयो अथवा चाहिँ तपाईको आर्थिक विकास भयो आदि इत्यादि, भौतिक पूर्वाधारको विकास भयो, सबै क्षेत्रमा चीनले जो अतुलनीय चाहिँ योगदान दिइरहेको छ त्यसको ब्लिङ्केनले प्रशंसा गरे र सहमति, ठोस सहमति तपाईको केही पनि भए। अब यो चाहिँ चेतावनी जो अमेरिकाको आयो नि, अब यो चीन भ्रमण मेरो आफ्नो बुझाइमा जब सहमति केही पनि भएन, एउटा सहमति केही पनि भएन, खास बुदामा अमेरिकाले जे चाहेको थियो त्यो विषयमा सहमति भएन। चीन चाहिँ तपाईको झुकेन हैन। जस्तो सैन्य चाहिँ तपाईको कम्युनिकेसन उसको अहिलेको तत्कालको मुख्य चासो थियो, बरु बाँकी मुद्दाहरूमा चाहिँ अमेरिका लत्रियो हैन। जस्तो ताइवान मुद्दा लगभग उठाएन, ताइवान मुद्दा उठाएन। अब चीनको अन्तर्राष्ट्रिय भूमिकाको खुलेर प्रशंसा गर्नु पर्यो र G20 को बैठकमा जे सहमति भएको थियो बाइडेन र सीको बीचमा त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई टेकेर नै अगाडि बढ्ने भन्ने एउटा प्रतिबद्धता ब्लिङ्केनले देखाए। यद्यपि त्यो हुने सम्भावना चाहिँ तपाईको छैन, अमेरिकनहरूबाट त्यो हुने सम्भावना छैन। अब यहाँ एउटा प्रश्न के खडा हुन्छ भन्छ भने अमेरिकाको यो रणनीति के हो त हैन। जस्तो किन अमेरिका यसरी लत्रेको छ, जस्तो उसले चाहिँ केही महिना अगाडि यो सन् 2022 गएको वर्षको अन्त्यतिर उसले आफ्नो चाहिँ तपाईको सेक्युरिटी जो दस्तावेज हो, सुरक्षा दस्तावेज हो, त्यो नयाँ दस्तावेज ल्याएर मुख्य खतरा, मुख्य शत्रु चीन हो, रणनीतिक खतरा चीन हो, त्यसकारणले हामी सबै अब चीनका विरुद्धमा केन्द्रित हुनुपर्छ भनेर उसै बेला नयाँ नीति त्यसले ल्याएको हो। त्यही अनुसार उसले अकस बनाउने, अकस अलिकति पहिले बनाएको, जस्तो पहिलेदेखि क्वाड बनाउँदै आछ, इन्डो पेसिफिक चाहिँ तपाईको स्ट्रेटेजी भन्ने एउटा बनाउँदै आछ र त्यति मात्र हैन, अस्ट्रेलिया, जापान, दक्षिण कोरिया र फिलिपिन्ससम्म सबै देशहरूमा आफ्नो सेना राख्ने र उनलाई आफ्नो सैन्य गठबन्धनभित्र हालेर चीनका विरुद्ध अब एउटा घेराबन्दीको रणनीतिबाट अगाडि बढिरहेको अमेरिका यति चाहिँ साह्रो किन लत्रियो हैन। अहिले चाहिँ बेजिङ गएर यति साह्रो किन लत्रियो भन्ने एउटा प्रश्न छ। यसका पछाडि चाहिँ धेरै कारणहरू देखिन्छन्।
पहिलो कारण त मैले के देख्छु भन्छ भने अब अमेरिका साँच्चीकै भित्रबाट जो विकास प्रक्रिया हो नि समग्र राजनीतिक विकास प्रक्रिया, आर्थिक विकास प्रक्रिया अथवा शक्ति सन्तुलनको चाहिँ तपाईको कोण, शक्ति समीकरणको कोण अथवा उसको एलायन्स भित्रको चाहिँ तपाईको अन्तर्विरोध, विश्व जनमत कतातिर चाहिँ तपाईको गइरहेछ आदि इत्यादि सबै चीज हेर्ने हो भने अमेरिका धेरै कमजोर चाहिँ तपाईको ठाउँमा पुगिसकेको छ। एक किसिमले हेर्ने हो भने जस्तो सिरिया र इरानको चाहिँ तपाईको कूटनीतिक सम्बन्धहरूको पुनर्बहाली गर्नुको निम्ति चीनले खेलेको भूमिका अथवा चाहिँ तपाईको युक्रेन र रुसको बीचमा जो उसले पहल गरेको छ र पछिल्लो कालमा उसले इजरायल र फिलिस्तिनका बीचमा पनि मध्यस्थता गर्ने चाहिँ कुरो उठाएको छ। त यो तीनटा चीजले के देखाइरहेछ भन्छ भने अन्तर्राष्ट्रिय राजनीतिमा अमेरिकाको भूमिका अब लगभग समाप्त भएको छ हैन। सब एउटा संयोजनकारी भूमिका। पहिलो त अमेरिकाले कहिले संयोजन गर्दैन, उसको त्यो चरित्र भयो। दोस्रो के हो भन्छ भने अहिले जो शक्ति सन्तुलनमा परिवर्तन आयो र विश्वमा शक्ति राष्ट्रहरूको प्रभावमा जो उतार चढाव आउन थाल्यो त्यो कारणले अमेरिकी प्रभाव धेरै कमजोर भइसकेको छ र दुनियाँका आँखा अन्यत्र गइसकेका छन्। जस्तो चीनतिर गए हैन, रुसतिर गए। रुसतिर एउटा अचम्म घटना के भयो भन्छ भने अस्ति 14 र 17 जुनमा सेन्ट पिटर्सबर्ग इन्टरनेसनल इकोनोमिक फोरम भन्ने उनले वर्षमा चाहिँ एउटा सम्मेलन गर्छन्, आर्थिक सम्मेलन गर्छन्। त्यो आर्थिक सम्मेलनमा 130 देशका 17,000 व्यक्तिहरू चाहिँ सामेल भए। रुसले 900 वटा ती उपस्थित भएका सबै देशका प्रतिनिधि वा चाहिँ विभिन्न कम्पनीहरू छन्, ती देशका प्रतिनिधिहरूसँग 900 वटा सम्झौता गर्यो। 900 वटा 4 ट्रिलियन रुबल बराबरका, 4 ट्रिलियन भनेको 40 खरब रुबल बराबरका 900 वटा एग्रिमेन्टहरू भए भनेपछि यो चाहिँ तपाईको यो अमेरिकालाई चाहिँ तपाईको निदै नलाग्ने झट्का हो यो हैन। 130 देशका त्यहाँ समाचार यस्तोसम्म आयो कि मिडियामा जसलाई रुसले अनफ्रेन्डली कन्ट्री भनेको छ अथवा शत्रु राष्ट्र भनौँ न, अर्को सिधा भाषामा भन्ने हो भने अमैत्रीपूर्ण भन्ने अर्थ लाग्छ। तर त्यो शत्रु राष्ट्र युक्रेन द्वन्द्वलाई लिएर जुन देशहरूलाई उसले अनफ्रेन्डली नेसन भनेर चाहिँ राखेको छ ती देशका 150 मध्ये 25 वटा देश हैन अनफ्रेन्डको सूचीमा राखेका 25 वटा देशबाट 150 वटा फर्महरू आएर अस्तित्व सेन्ट पिटर्सबर्गको फोरममा संलग्न भए, सम्झौता पनि गरे, रुससँग सम्झौता पनि गरे। अब यो अवस्था अमेरिकनहरूले देखिरहेछन्। त्यसकारणले विश्व जनमत पनि आफूसँग छैन हैन, जसलाई चाहिँ झनै चाहिँ के अरे चाहिँ मानवता विरोधी अथवा एक खाले अघोषित भाषामा आतंकवादी, टेरोरिस्ट, आक्रमणकारी, इन्भेडर आदि इत्यादि आरोप लगाउँदै यत्रो क्याम्पेन चाहिँ पश्चिमाहरूले चलाइरहेछन्। त्यो देशले आयोजना गरेको एउटा आर्थिक फोरम, आर्थिक सम्मेलनमा हैन, फोरमको सम्मेलनमा 130 देशका 17,000 प्रतिनिधिहरू उपस्थित हुने र त्यत्रो मात्राको सम्झौता गर्ने भनेको अमेरिकाको निम्ति यो चाहिँ तपाईको सम्हालिनै नसक्ने खालको चोट हो हैन। अब यो सबै परिस्थिति जो विश्वमा विकास भइरहेछ नि, यसले गर्दाखेरि चीनसँग जानुपर्ने बाध्यता थियो अमेरिकालाई हैन, किन अब ऊ थ्याग्न र टेक्न सक्ने अवस्थामा छैन। मैले योभन्दा पहिले भनेको छु जस्तो फ्रान्सले चाहिँ तपाईको ब्रिक्समा हामीले पनि निम्ता देऊ, हामीले पनि बोलाऊ भनिरहेको छ। यस्ता खालका विचरण युरोपियनहरूमा धेरै आइरहेका छन् अहिले। त्यो मात्र हैन, फ्रान्सको जो प्रतिस्पर्धी उम्मेदवार थिइन् जस्तो युक्रेन द्वन्द्वलाई लिएर ठुलो मतभेद अझै चर्किँदैछ, बढ्दैछ हैन। जस्तो युक्रेनलाई दिएको सहयोगबारे अस्ति 2 दिन अगाडि जर्मनमा सांसदहरूको साह्रै चर्को विरोध सुरु भएको छ, निन्दा गरिरहेका छन् हैन त्यहाँको चान्सलरको। र फ्रान्समा जो मैक्रोनसँग पराजित, थोरै मध्ये पराजित राष्ट्रपति उम्मेदवार ली पेन, उनले चाहिँ फेरि दोहोर्याइन्। उनले 2017 मा पनि भनेकी थिइन्, फेरि के दोहोर्याइन् अस्ति भन्छ भने क्रिमियाको विषयमा कुनै पनि प्रकारको छलफल वार्ता गर्दै नगरे हुन्छ, किन क्रिमिया युक्रेनको कहिले पनि होइन। यस्तो गलत कुरामा लागेर चाहिँ हामी चाहिँ फस्नु हुँदैन। क्रिमिया सधैँभरि रुसको हो। त्यो त एउटा प्रशासनिक सुविधाको निम्ति 1954 मा ख्रुश्चेभले चाहिँ क्रिमिया के अरे युक्रेनमा गाभेको हैन। त्यस्तरी मुखर रूपमा तपाईको विभाजन आइरहेको छ। युक्रेनलाई कसरी हेर्ने, अब यो सबै अमेरिकनहरूले हेरिरहेछन्। तर मैले अहिले अलिकति यहाँहरूलाई जस्तो यो अमेरिकी रणनीति छ नि, यसभित्र के हो त यसको चाल, यो चाल अलिकति खोतल्न चाहिँ आवश्यक देख्छु। मैले भने पहिलो कुरो ऊ जसरी चाहिँ रक्षात्मक बन्दै गएको छ, जस्तो युक्रेनमा रक्षात्मक भयो अब
हैन। त्यसको प्रमाणका रूपमा केही कुराहरू बाहिर आइरहेछन्। म त्यो छुट्टै भिडियो बनाउँछु। जस्तो यो पछिल्लो काल 2-4 दिन यता युक्रेन द्वन्द्वलाई लिएर अमेरिकन राष्ट्रपतिको स्वरमा ठुलो परिवर्तन आएको छ। अनि चाहिँ नेटो जो महासचिव छन् स्टोल्टेनबर्ग, उनको बोलीमा ठुलो उतार चढाव आएको छ। म छुट्टै भन्नुला। मैले आज चाहिँ जो जोड दिन खोजेको एउटा चाहिँ ग्लोबल राजनीतिमा एकदमै रक्षात्मक भयो अमेरिका, हैन। जस्तो उसको जो परम्परागत एलायन्सहरू थिए, हैन, गठबन्धनका देशहरू थिए, उनीहरूमा एकरूपता र एक ढिक्कापन छैन, छैन। सबैले आफ्नो ढङ्गले चाहिँ डिल गरिरहेका छन्। जस्तो अहिले भर्खरै समाचार आइरहेको छ, जर्मनीले इरान जस्तो अमेरिकाको एक नम्बर दुश्मन भनौँ, अमेरिकाले एक नम्बर दुश्मन घोषित गरेको देश र इजरायलको मुख्य शत्रु भनेको देशसँग जर्मनीले तेलको निम्ति भारी चाहिँ सम्झौता गरिरहेको छ भर्खरै, हैन। किन भन्छ भने अब त्यो अमेरिकाले के भन्छ त्यसका पछाडि हिँड्न सक्ने अवस्थामा जर्मनी छैन, जर्मनी डुब्छ। फ्रान्सको त्यही हो, अरू युरोपियन देशको त्यही हो। त्यसकारणले उनको एलायन्स चाहिँ तपाईँको एकदम खुकुलो हुँदैछ। र यतातिर तपाईँको हेर्दाखेरि के देखिन्छ भन्छ भने सिनो रसियन, हैन, चीन र रुसको जो चाहिँ तपाईँको शिविर छ अथवा उनको वरिपरिको जो पङ्क्ति छ, त्यो चाहिँ संस्थागत रूपमा एउटा पद्धति प्रणालीमा झन्झन चाहिँ सुदृढ हुँदैछ, हैन। जस्तो चाहिँ केही दिन अगाडि 2-3 हप्ता अगाडि चीन र चाहिँ मध्य एसिया स्तरको एउटा सम्मेलन भयो, हैन। ठुलो चाहिँ तपाईँको एउटा सम्झौतासहित, व्यापक रूपमा सम्झौतासहित एउटा समिट भन्ने उनीहरूले गरे। रुसले अफ्रिकासँग वर्षमा गर्दै आछ, अहिले पनि केही समयपछि हुँदैछ, हैन। रुसो अफ्रिका अथवा अफ्रिका र रुसका बीचमा समिटहरू चाहिँ तपाईँको हुँदै आछन्, सिङ्गो महादेश। अब ल्याटिन अमेरिकी देश र चाहिँ चीनका बीचमा हुँदै आएका छन्, अथवा चाहिँ यिनका आफ्ना जो प्रोजेक्ट छन्, जस्तो चीनको BRI छ, अथवा रुसको चाहिँ तपाईँको के अरे चाहिँ इकोनोमिक चाहिँ तपाईँको काउन्सिल, जस्तो युरेसियाई इकोनोमिक काउन्सिलहरू छन्, आदि इत्यादि। यिनीहरूको सुदृढ हुँदै गएको, अमेरिकनहरूका जति यस्ता संरचना थिए सब छिन्न भिन्न र तितर-बितर हुँदै गएको अवस्था छ। त्यसकारणले अमेरिकाले अब धेरै आक्रामक ढङ्गले, हिजो जसरी आयो नि 1 वर्ष अगाडिसम्म, त्यो आक्रामक ढङ्गले अगाडि बढिरहन सक्ने सम्भावना अमेरिकाको छैन, नम्बर 1। जस्तो अहिले चीनलाई अलिकति जो मत्थर बनाउन खोज्यो नि, एक त ऊ चाहेर पनि आक्रामक ढङ्गले अब अगाडि जान सक्ने अवस्था छैन, र उसको हात चाहिँ नाडी कहाँ गले भन्छ भने जब इरान र साउदीका बीचमा कूटनीतिक सम्बन्ध पुनर्बहाली भयो र अरब लिगले सिरियालाई लिगभित्र फर्कायो, 2012 वर्षपछि फर्कायो। त्यो मात्रै हैन, त्यसपछि सिरिया र चाहिँ तपाईँको के अरे साउदीका बीचमा, सिरिया र यमनका बीचमा, अथवा यी अहिले भर्खरै हिजो मात्रै समाचार आछ कतार र UAE, हैन, जो चाहिँ एकदम ज्यानी दुश्मन भएर बसेका छन् त्यहाँ नजिकमा, कतार र UAE का बीचमा कूटनीतिक आदान प्रदानदेखि लिएर आर्थिक सम्बन्धको एउटा लहर नै चलेको छ। यसले अमेरिकाको ढाडे भाँचिदिएको थियो, हैन। किन अमेरिका खेल्ने मुख्य सेन्टर भनेकै मध्यपूर्व हो, तेलको निम्ति। दोस्रो विश्वयुद्धदेखि अमेरिका त्यही खेल्दै आएको थियो र त्यही तेल कब्जा गरिकन र त्यही तेल मार्फत डलरलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्रा बनाएर अमेरिका एउटा महाशक्तिका रूपमा दरिएको थियो, हैन। त्यो सबै ढोका चाहिँ बन्द गर्यो चीनले, त्यो चाहिँ इरान र साउदीको चाहिँ सम्बन्ध पुनर्बहाली गरेर। त्यसपछि शिथिल हुँदै गएको अमेरिका, जस्तो युक्रेन, अब असर त परेको छ। चीनले प्रस्ताव पठायो, आफ्ना विशेष दूत नियुक्त गरेको छ, उनीहरू निरन्तर छलफलमा छन्। जस्तो अफ्रिकाका 6 देशहरू अहिले चाहिँ युक्रेन र उसको द्वन्द्व मिलाउने भनेर युक्रेन र चाहिँ रुसको भ्रमणमा आए, हैन। जेलेन्स्कीसँग बसे, पुटिनसँग बसे, हैन, सबै कुरो गरे, आफ्ना सबै कुरो राखे। जेलेन्स्कीले त त्यो प्रस्तावलाई ठाडै स्वीकार गरे, हैन। रुसले चाहिँ त्यो कुरो बुझिदेऊ, हाम्रो समस्या बुझिदेऊ, उनले विशेष गरी 2टा कुरा उठाएछन् अहिले, हैन। अफ्रिकी टोलीसँग पहिलो कुरो 2014 मा 15 भएको मिन्स्क सम्झौता, शान्ति त्यही आइसकेको थियो, हैन। जस्तो रुस, जर्मनी र फ्रान्स मध्यस्थकर्ता भएर त्यो डोनबास क्षेत्रका चाहिँ विद्रोहीहरू र युक्रेनी सरकारका बीचमा जो मिन्स्क सम्झौता भएको थियो त्यसलाई कार्यान्वयन गर्न अमेरिकाले दिएन, नम्बर 2 कुरो उठायो, हैन। अशान्तिको जड त्यहाँ छ र त्यसलाई चाहिँ जेलेन्स्कीले रोक्यो, कार्यान्वयन गर्दैन भन्यो, हैन। गर्दैन भनेपछि जेलेन्स्की आइसकेपछि अनि त्यो मिन्स्क सम्झौता कस्तो एउटा चाहिँ कालो मनबाट गरिएको रहेछ भन्ने कुरा त्यसबेला त्यो सम्झौतामा सामेल हुने फ्रान्सका राष्ट्रपति र जर्मन चान्सलर एन्जेला मार्केल दुवैजनाले के भने भन्दाखेरि
त्यो सम्झौता शान्ति ल्याउन र डोनबास र युक्रेनी सत्ताको बीचमा भएको लडाईँलाई साम्य पार्नको निम्ति भएको थिएन। त्यो चाहिँ तपाईको रुसलाई अल्मल्याएर युक्रेनलाई शस्त्रीकरण अथवा चाहिँ मिलिटरी चाहिँ तपाईको कोणबाट युक्रेनलाई बलियो बनाएर रुससँग लड्न सक्षम बनाउने कोणबाट जो समय चाहिएको थियो नि, त्यो समय अवकाश लिनको निम्ति त्यो सम्झौता भएको थियो। उनी दुईजनाले त्यो कुरो खोले र के अरे युक्रेनका राष्ट्रपति जेलेन्स्की भन्दा अगाडिका राष्ट्रपति पोरोशेन्कोले यो कुरो धेरै पहिले भनेका थिए। एउटा त्यो कुरो चाहिँ उठाए पुटिनले। अर्को के कुरो उठाए भन्छ भने यो युक्रेन द्वन्द्व सुरु भइसकेपछि टर्कीको पहलमा रुस र युक्रेनका बीचमा इस्तानबुलमा एउटा सम्झौता भएको थियो हैन, युद्ध विराम गरेर अब त्यो द्वन्द्वलाई मिलाउने भनेर एउटा सहमति भएको थियो, तर अमेरिकाले कार्यान्वयन गर्न दिएन हैन। जेलेन्स्कीले खटाएको टिमले हस्ताक्षर गर्यो, फर्किसकेपछि जेलेन्स्कीले त्यसलाई चाहिँ मान्दैन भन्थे। यो दुईटा कुरा चाहिँ तपाईको अफ्रिकी टोलीसँग पुटिनले भने। पुटिनले भनिसकेपछि अमेरिका यसरी चाहिँ तपाईको एकदम कर्नरमा पर्दै गएको छ। एउटा त विश्व राजनीतिबाट ऊ चाहिँ तपाईको एकदम कर्नरमा पर्दै गयो। त्यसले गर्दाखेरि अब चीनलाई आक्रामक हुनबाट कसरी रोक्ने, नम्बर एक चीनलाई थप आक्रामक हुनबाट कसरी रोक्ने, किन अब लडेर चीनलाई जित्ने सम्भावना त छैन। उनले त धेरै पहिलेदेखि अनुसन्धान गर्दै रिसर्च गर्दै आएका छन्, चीनसँग लडेर जित्न सम्भव छैन भनिरहेका छन्। पहिलो कुरा। दोस्रो, चीनसँग अलिकति सम्बन्ध चाहिँ मत्थर पारेर रुससँग त्यसको दूरी बढाउने हैन। अब रुससँग अलिकति दूरी भयो, चीनलाई चाहिँ तपाईको खुसी पारेर अथवा फकाएर बल्झाएर अथवा चाहिँ तपाईको भ्रम पारेर अलिकति नजिक राख्न सकियो भने रुससँग जो एलायन्स बढ्दैछ नि झनपछि झन, जो बलियो हुँदैछ आर्थिक राजनीतिक सामरिक रूपमा, त्यो अलिकति कमजोर बनाउन सकिन्छ कि भन्ने एउटा त्यो खेलमा अमेरिका लागेको छ। र दोस्रो चाहिँ तपाईको चीनलाई अल्मल्याउने एउटा दोस्रो रणनीति अर्को कोणबाट के भन्छ भने चीनसँग जो वार्ताको निम्ति अमेरिकाले एउटा नाटक गरिरहेको छ नि, तर त्यसले अर्को उल्टो कोणबाट अर्को काम गरिरहेको छ। के भन्छ भने इन्डियालाई झन पछि झन आफ्नो चाहिँ ग्रिपमा, त्यो ग्रिप पनि सुरक्षा ग्रिपभित्र कसरी राख्ने भनेर चाहिँ अधिकतम जोड दिइरहेको छ। जस्तो एउटा उदाहरण यही गएको 1.5-2 हप्ता अगाडि अमेरिकाको रक्षा मन्त्री अस्टिन चाहिँ तपाईको इन्डिया आए हैन। त्यसपछि चाहिँ अमेरिकाको सुरक्षा सल्लाहकार प्रमुख सुलिभान पनि आए, 1 हप्ता अगाडि आए र अब त्यहाँ चाहिँ अहिले मोदी चाहिँ अमेरिका जाँदैछन्। अब त्यो भ्रमणलाई लक्षित गरिकन केही सम्झौताहरूको निम्ति चाहिँ तपाईको अमेरिकाले दबाब दिइरहेको छ। सम्झौता धेरै छन्, व्यापारिक क्षेत्रमा छन्, अरू पनि छन्, म सबै त्यहाँ गएन अहिले। तर बढी महत्त्व राख्ने, भूराजनीतिक महत्त्व राख्ने, अत्यन्तै महत्त्व राख्ने दुईटा मुद्दा छन्। सम्भवतः त्यसमा हस्ताक्षर गर्न इन्डिया तयार भइसकेको छ। एउटा पाटो हो तपाईको सुरक्षा सम्झौता। अब सुरक्षा सम्झौताभित्र के गर्ने हो इन्डियाले त्यो थाहा छैन हैन। अब कुन क्षेत्रमा कुन एजेन्डामा गर्ने हो त्यो थाहा छैन, त्यो चाहिँ सम्झौता गरेपछि बाहिर आउला। अब त्यो सुरक्षा सम्झौता अन्तर्गत अमेरिकाले एउटा के कुरो बाहिर ल्यायो भन्छ भने इन्डियाले उसले प्रस्ताव गरेको सुरक्षा सम्झौता गर्यो, हस्ताक्षर गर्यो भने अमेरिकासँग जति हतियार टेक्नोलोजी छ, प्रविधि छ हैन, जस्तो पनडुब्बीदेखि लिएर अथवा चाहिँ त्यो मिसाइलसम्म अथवा लडाकु विमानसम्मको जति प्रविधि छ, यो प्रविधिको 80% हैन हिस्सा त्यो सूचना इन्डियालाई अमेरिका दिन तयार छ। अथवा चाहिँ अमेरिकाको 80% जो हतियार टेक्नोलोजी छ नि, त्यसको सूत्र अमेरिकाले इन्डियाले पायो भने इन्डियाले आफै पनि त्यो हतियार इन्डियामा बनाउन सक्छ। त्यो टेक्नोलोजी दिन हामी तयार छौँ भनेर इन्डियालाई चीनका विरुद्धमा एउटा जबरजस्त शक्तिको रूपमा उठाउन अमेरिकाले खोजिरहेको छ, नम्बर 1। र दोस्रो, उसले अगाडि सारेको सम्झौता भनेको सेमिकन्डक्टरको उद्योग इन्डियामा खोल्ने हैन। सेमिकन्डक्टर भनेको यो माइक्रो चिप्सहरू हुन्छ नि, जस्तो जहाजमा, मोबाइलमा, कम्प्युटर प्रणालीमा लगाउने चिप्सहरू, जसको सबभन्दा ठुलो उत्पादक अहिले ताइवान हो। लगभग विश्वको चाहिँ 60% आपूर्ति ताइवानबाट हुन्छ। दोस्रो चीन हो, अनि त्यसपछि जापान, अलिकति चाहिँ अमेरिकाले पनि गर्छ। अमेरिकामा जो सेमिकन्डक्टर चाहिँ उद्योग छ त्यसको एउटा शाखा इन्डियामा खोल्ने र इन्डियालाई त्यसको उत्पादनको एउटा केन्द्र बनाउने, त्यो प्रस्ताव चाहिँ अमेरिकाले ल्याएको छ।
इन्डियनहरूले त्यसमा चाहिँ तपाईको सम्झौता गर्दैछन्। अब यो दुईटा प्रस्ताव कहाँबाट आइरहेछ अमेरिकाको यो चाल हेरौँ। जस्तो चाहिँ इन्डियालाई 80% टेक्नोलोजीको सबै सूचनाहरू हैन जानकारी दिने यो कुरा कहाँबाट आइरहन्छ भने रुससँग इन्डियाको जो चाहिँ मिलिटरी टेक्नोलोजीमा जो निर्भरता भन्छन् उनीहरू हैन जस्तै झन्डै 60% निर्भरता अहिले पनि रुससँग छ। त्यो इन्दिरा गान्धीकै पालादेखिको हो। त्यसलाई छिटोभन्दा छिटो घटाउने एउटा अमेरिकाको ध्यान त्यहाँ देखिन्छ हैन। रुसप्रतिको निर्भरता घटाउने र आफूसँग सुरक्षा कोणबाट आफूसँग जोड्नको निम्ति अब त्यो टेक्नोलोजीको चाहिँ प्रविधिदेखि लिएर अरू महत्त्वपूर्णहरू सुरक्षा सम्झौता इन्डियासँग गर्ने। नम्बर त्यसै दुईटा काम गर्ने भयो। एउटा चाहिँ अब रुसीहरूको एउटा प्रभावबाट इन्डिया बाहिर आउने भयो हैन। जस्तो अहिले त तेल र ग्यास जो किनिरहेछ नि अमेरिकाले भने पनि नमानेर, यद्यपि इन्डियनहरूले फाइदाको निम्ति गरिरहेछन्, आधा मूल्यमा पाइरहेछन्, फाइदाको निम्ति गरिरहेछन्, त्यो छुट्टै कोण छ तर किनिरहेछ। अब यो उसको रुसप्रतिको निर्भरता चाहिँ तपाईको समाप्त पार्ने र दोस्रो चाहिँ इन्डियालाई चीनको विकल्प अथवा चीनसँग लड्ने एउटा मजबुत शक्तिको रूपमा चाहिँ तपाईको उठाउने। यो दुईटा कोणबाट चाहिँ अब एकातिर इन्डियासँग डिल गरिरहेछ र यससँग जोडिएको ब्लिङ्केनको भ्रमण मलाई के लाग्छ भन्छ भने अमेरिकाले जे चाहिँ कदम अगाडि बढाउन खोजिरहेछ नि यसप्रति चाइनिजहरू आक्रामक नहुन् यसको निम्ति उसले चीनलाई फकाउन खोजिरहेछ हैन। जस्तो चीनसँग चिल्लो कुरा गर्ने, चिप्लो कुरा गर्ने हैन। अब केही सम्झौताहरू गर्ने, अब हामी चाहिँ मिलाउँ हैन। अब लडेर सम्भव पनि हुँदैन। चीन एउटा महान देश हो, एउटा ठुलो शक्ति राष्ट्र हो, महाशक्ति जस्तो भइसक्यो आदि इत्यादि कुरा गरेर उसले चाहिँ इन्डियालाई सेल्टर बनाएर अथवा चाहिँ इन्डियालाई सेन्टर बनाएर चीनका विरुद्धमा जुन रणनीति अगाडि बढाउन खोजिरहेछ त्यसप्रति चीन आक्रामक हुनबाट चाहिँ उसलाई चाहिँ रोक्ने हैन। यो दुईटा सङ्केत देखिन्छ। अब यो अमेरिकन रणनीति इन्डियनहरूसँगको सल्लाहबाटै आएको बुझ्छु मैले हैन। जस्तो यो चाहिँ अमेरिकनहरूको सोच मात्रै होइन, यो इन्डियासँग सरसल्लाह गरेरै आएको हो भन्ने कुरा दुईटा घटनाहरूले स्पष्ट देखाउँछन्। घटनाहरूले के भन्छ भने इन्डिया बिस्तारै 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 अमेरिकी क्याम्पमा जाँदैछ र उसको चाहिँ आन्तरिक सोच रुसी चाहिँ तपाईको जो चाहिँ निर्भरता हो नि अथवा जो रुसी क्याम्प भनौँ नि त्यहाँबाट बाहिर निस्किएर अमेरिकन कित्तामा ऊ बस्न खोजिरहेको देखिन्छ। त्यसको निम्ति दुई तीनटा सङ्केतहरू आछन्। नम्बर एक पहिलो सङ्केत के हो भन्छ भने जयशङ्कर हैन, इन्डियाको विदेश मन्त्री जयशङ्करले अस्ति एक हप्ता अगाडि एउटा कुरा बोलेका छन्। ब्रिक्सलाई लिएर एउटा कुरा बोलेका छन्। उनले के भनेका छन् भन्दाखेरि ब्रिक्स अहिलेको विश्वको निम्ति एउटा महत्त्वपूर्ण मञ्च हो हैन। साझेदारीको, छलफलको अथवा चाहिँ आर्थिक विकासको, पार्टनरसिपको महत्त्वपूर्ण मञ्च हो। तर यो विश्वमा अहिलेसम्म स्थापित रहेका जो अन्तर्राष्ट्रिय संस्थाहरू छन् त्यसको विकल्प बन्दैन हैन। जबकि ब्रिक्स भनेको अहिलेको पश्चिमी दुनियाँको जो वर्ल्ड अर्डर भन्छ नि त्यसकै विकल्पमा यो चाहिँ स्थापना भएको हो र अहिले त्यसकै विकल्पको रूपमा यसले काम गरिरहेको छ। जस्तो उसले आफ्नो मुद्रा जारी गर्ने पनि छलफल गरिरहेछ। सम्भवतः यो 1-2 महिनापछि हुने बैठकमा त्यो मुद्रा पनि जारी हुन सक्ने सम्भावना बढी छ। त्यो मात्र हैन, जस्तो G7 को भन्दा बढी जीडीपी भइसक्यो। अब जनसङ्ख्या भन्ने हो भने G7 को वरिपरि भन्दा हैन झनै चाहिँ 5-7 गुणा ठुलो जनसङ्ख्या यसको ब्रिक्सको वरिपरि छ आदि इत्यादि। र यिनीहरूले फेरि एउटा ठोस वैचारिक मान्यता अनुसार काम गरिरहेछन्। जस्तो आफ्नो चाहिँ इन्डिजिनियस सिस्टम भन्छन्, आफ्नो मौलिक खालका व्यवस्था प्रणालीहरू, बहुध्रुवीय विश्वको कुरा भयो, डिवेस्टर्नाइजेसन गैर पश्चिमाकरण को एउटा कुरा भयो। अब त्यसपछि चाहिँ तपाईको सिद्धान्तसँग जोडिएका धेरै चिजहरू छन्। यो सब इन्डियाले देखेको छ। तर उसले के भन्दैछ ब्रिक्स चाहिँ अहिलेसम्म रहेका भने त पश्चिमा संस्थाहरू हुन् सबै हैन। जस्तो या त बहुराष्ट्रिय कम्पनी हुन्, चाहे चाहिँ राष्ट्रसङ्घ होस्, चाहे यस्ता केही हुन्, यो त पश्चिमा पकडका हुन्। त्यसको विकल्प ब्रिक्स बन्दैन भन्नुको अर्थ के हो भन्छ भने इन्डियाले ब्रिक्सलाई अवमूल्यन गर्न र सकेसम्म चाहिँ एउटा विश्वको सिस्टमको रूपमा विकास हुन नदिनको निम्ति सोच बनाएर बसेको छ। जयशङ्करको कुराबाट त्यो देखिन्छ। यो अमेरिकी निकटता यो भित्रभित्र चाहिँ जो साँठगाँठ गरिरहेको छ नि अब त्यसकै सङ्केत हो। यो मैले दोस्रो सङ्केतको कुरा छु।
दोस्रो सङ्केत दुईटा कुराबाट, रसियन कोणबाट दुईटा कुराबाट आछ। एउटा चाहिँ त्यहाँ दिमित्री ट्रेनिन भन्ने एउटा प्रोफेसर छन्, इकोनोमिक्सको प्रोफेसर छन् र रुसको चाहिँ तपाईँको नीति निर्माण तहमा निकै प्रभावशाली व्यक्ति हुन् हैन। उनले एनालिसिस गर्छन्, राम्रो एनालिसिस गर्छन्। उनले एउटा लेख प्रकाशित गरेका छन् केही समय अगाडि हैन, इन्डिया के कारणले रुसको साथमा रहँदैन, अन्ततोगत्वा के कारणले रुसको साथमा रहँदैन, त्यो इन्डियाका समस्याहरू धेरै कोणबाट उनले चिरफार गरेका छन् र उनले भनेका छन् इन्डिया अन्ततोगत्वा अमेरिकन कित्तामै जान्छ हैन। एउटा दिमित्री ट्रेनिन किन भन्छ भने उनी चाहिँ आधिकारिक राज्यसँग सम्बन्ध भएका विश्लेषक भएको हुनाले उनलाई नितान्त व्यक्तिगत, जस्तो हाम्रो जस्तो नितान्त व्यक्तिगत विश्लेषण हो भन्न चाहिँ मिल्दैन। एउटा त्यो सङ्केत दिएको छ रुसले। दोस्रो सङ्केत कहाँ हो भन्छ भने इन्डिया भोलिको निम्ति भरपर्दो शक्ति होइन भन्ने कोणबाटै हो रुसले पाकिस्तानसँग रणनीतिक रूपमा एउटा सम्झौता गर्यो, तेल र ग्यास आपूर्तिको एउटा छुट्टै रुट तयार पार्ने र पाकिस्तानमा रुसबाट आएको तेललाई रिफाइन गर्ने एउटा प्लान्ट पनि बनाउने हैन। पाकिस्तान कच्चा तेल पठाउने, त्यसपछि रिफाइन यहीँ गर्ने र यहीँबाट बेच्ने, त्यो एउटा दीर्घकालीन चाहिँ सम्झौता रुसले गरिसकेपछि इन्डियामाथि नराम्रो चाहिँ झट्का हानेको छ त्यसले र इन्डियामा ठुलो खैराबैला छ। रुसले इन्डियालाई छोड्यो, पाकिस्तानलाई बोक्यो भन्ने खालका इन्डियाका मिडियाहरू धेरै कराएको देखिन्छ। अब अर्को चाहिँ तपाईको अब चाहिँ यो विश्लेषण किन सत्य हो भन्छ भने जस्तो इन्डिया अन्ततोगत्वा अमेरिकाकै कित्तामा जान्छ वा चाहिँ सिधै जान नसके पनि युरोप र जापान जस्ता देशलाई ढाल बनाएर हैन परोक्ष रूपमा अमेरिकै कित्तामै उभिन्छ। जस्तो सिधा नसक्ला, जस्तो नेटो प्लस बनाउनुको निम्ति अमेरिकाले राखेको प्रस्ताव उले इन्कार गर्यो, सिधै सकेन हैन। रुससँग चाहिँ तपाईको रुसलाई सिधै चिराउनु उसले सकेन अथवा चीनलाई चिराउन सकेन। अब तर युरोप मार्फत जस्तो उसले त्यो कोसिस गरिरहेछ पहिलेदेखि, जस्तो युरोपसँग अलिकति मजबुत चाहिँ गठबन्धन कसरी बनाउने, जापानसँग कसरी बनाउने आदि इत्यादि लागिरहेछ। अब तर ऊ चाहिँ अमेरिकाकै कित्तामा बस्छ। यसको कारण एउटा कारण मैले देख्छु, यो हामीले बुझ्नुपर्छ। मैले दुईटा कारणले इन्डिया कहिले पनि ठिक ठाउँमा चाहिँ उभिँदैन भन्ने कुरामा म चाहिँ स्पष्ट छु। एउटा के हो भन्छ भने इन्डियाको नव औपनिवेशिक चरित्र, जस्तो इन्डिया अहिले पनि पश्चिमाले चलाइरहेछ। इन्डिया स्वाधीन देशै होइन। इन्डिया तको हालत कस्तो छ अहिले पनि भन्छ भने अब त्यहाँको राज्य प्रणाली, त्यसको राज्यको संरचना, त्यहाँको राज्यमा काम गर्ने मेकानिजमहरू हुन्छन्, मेसिनरी हुन्छ अथवा मूल्य मान्यता हुन्छ, सिद्धान्त हुन्छ, थट हुन्छ, फिलोसोफी हुन्छ, सारा पश्चिमा छ र जनशक्ति सबै पश्चिमले उत्पादन गरेर पठाउँछ हैन। एउटा त्यो समस्या कति गहिरो छ भन्छ भने 1947 मा कथित स्वाधीनताको घोषणापत्र जारी गर्दा, त्यो घोषणापत्र अङ्ग्रेजीहरूले लेखेको, इन्डियनहरूले जारी गरेका होइन, लेख्या होइन। त्यो घोषणापत्रमा अहिले पनि पाकिस्तान र इन्डियालाई टु इन्डिपेन्डेन्ट कोलोनी भन्ने शब्द प्रयोग गरिएको छ। दुईवटा स्वाधीन गुलाम भनेको छ। उपनिवेश, स्वाधीन उपनिवेश, यसको अर्थ के हो? उपनिवेशै हुन्। स्वाधीन भनेको सरकार चाहिँ यिनको बन्छ हैन। सरकारमा ब्रिटिसहरू हुँदैनन् हैन। अब चुनाव हुन्छ, चुनावबाट चुनिन्छन्, त्यसैलाई स्वाधीन भने होला। अब सरकार बनाउने मामिलामा हाम्रो हात हुन्न ब्रिटिसहरूले भन्न खोजे त्यही हो, तर कोलोनी हुने नि, उपनिवेशै हुन्। अब त्यो भाषा समेत संशोधन गर्न नसकेर बसेको छ इन्डियनहरू हैन। त्यस्तो अपमानित भाषा हैन, एउटा कुनै देशले चाहिँ अहिले पनि उनीहरूलाई कोलोनी, आफ्नो कोलोनी भनिरहेछ हैन। अब त्यो दस्तावेजको त्यो भाषा पनि संशोधन गर्न वा खारेज गर्न नसकेको अवस्थामा इन्डिया छ। एउटा समस्या हैन। अब त्यो चाहिँ कसरी त्यसको पकडबाट बाहिर जान सक्दैन भन्ने। र दोस्रो त्योभन्दा पनि महत्त्वपूर्ण कारण अहिले के छ भन्छ भने इन्डियन थट, इन्डियन फिलोसोफी नै भन्छु मैले। इन्डियन चाहे तपाईको त्यो कांग्रेस आएको भन्नुहोस्, चाहे चाहिँ बीजेपीको भन्नुहोस्, चाहे आरएसएसको भन्नुहोस् वा क्षेत्रीय स्तरका कुनै गुटहरूको भन्नुहोस्, उनको चाहिँ फिलोसोफी र उनको पोलिटिकल थट भनेको एन्टी चाइना, एन्टी पाकिस्तानी थट हो हैन। अब त्यसले नै इन्डियन राजनीति घुमाइरहेको छ सधैँभरि हैन। उनी आफ्नो कुरा गर्दैनन् कहिले पनि। जस्तो उनको राष्ट्रवाद, कांग्रेस आएर बीजेपी लड्नु पर्यो भने चीनलाई गाली गर्ने हो, पाकिस्तानलाई गाली गर्ने हो। त्यसमा त बीजेपीको थप के हो भन्छ भने एन्टी मुस्लिम पनि हैन। हुन त पाकिस्तान भनेपछि अब मुस्लिमै पर्यो, त्यति मात्रै पुग्दैन उसलाई, मुस्लिमहरू सबैको विरोध गर्ने,
हैन, एन्टी चाइनिज, एन्टी पाकिस्तानी र एन्टी मुस्लिम बीजेपी आरएसएसको थट। अब बाँकी काङ्ग्रेसको चाहिँ तपाईँको एन्टी चाइनिज, एन्टी पाकिस्तानी। अब यो कारणले इन्डिया रुससँग नजिक हुँदैन। किन भन्छ भने उसले के बुझेको छ भन्छ भने अहिले पश्चिमाहरूसँग यो लडाइँमा रुसको निम्ति भरपर्दो र निर्णायक साझेदार चीन हो, इन्डिया होइन। इन्डिया जस्तो दोग्ला देश हैन, द्वैत भूमिका खेल्ने र एउटा पिँध नभएको लोटा भन्छन् नि, दृष्टिकोण के हो, सोच के हो, अत्तो पत्तै नभएको, आफै पनि पत्ता नपाउने त्यस्तो मान्छेको भर त रसियन त पर्दैन, उन त मूर्ख त छैनन्। त्यसकारणले चीनसँग रुस चाहिँ तपाईँको छुट्टिन्न हैन, यिनको गठबन्धन चाहिँ बलियो हुँदै जान्छ। अब यिनको गठबन्धन बलियो भयो भने भोलि मानव चाहिँ यो शिविरले विश्व चाहिँ तपाईँको जित्यो अथवा चाहिँ तपाईँको विश्वको वर्ल्ड अर्डर भनौँ न, अब यिनको चाहिँ तपाईँको नेतृत्वमा तपाईँको आयो भने इन्डियाको नामुनिसान भूमिका केही पनि रहन्न। बोस त चीन हुने भयो हैन, जस्तो रुसका साथसाथै चीन हुने भयो। अब इन्डिया त आउँदैन, एउटा इन्डिया आउँदैन त्यसमा। उनलाई त्यो मानसिक त्यो कुण्ठाले काम गरिरहेछ। दोस्रो चाहिँ केले काम गरिरहेछ भन्छ भने अब रुससँग मिल्दिनी हो भने जस्तो पश्चिमाहरूलाई प्रयोग गरिकन उनको मद्दत लिकन चीनलाई छिन्नभिन्न पार्ने, कमजोर पार्ने अथवा सिद्धाइदिने र एसियामा चाहिँ बोस बन्ने उनको जो सपना छ नि हैन, यही अखण्ड भारत जस्तो बहुला सपना हो, त्यो सपना एउटा रोग बनिसकेको छ। त्यसकारणले इन्डिया चीनलाई कसले सिद्धाइदिन्छ त हैन, यो प्रश्नको जब उनले उत्तर खोज्छन् नि, त्यो उत्तर रुस भन्ने ठाउँमा पाउँदैनन् उनीहरू, त्यहाँ चाहिँ अमेरिका नै भन्ने पाउँछन्। हो, यो दुईटा कारणले हैन, एउटा त आफ्नो नपौर्मिसिक चाहिँ तपाईँको चरित्रको कारणले र दोस्रो एन्टी चाइनिज जो चाहिँ उनको थट छ नि, त्यो कारणले इन्डिया अन्ततोगत्वा अमेरिकन कित्तामै उभिन्छ। यो मैले पहिलेदेखि भन्दै आएको छु। एउटा यसमा अपवाद के हुनसक्छ भन्छ भने एउटा अपवाद भन्छु मैले त्यसलाई, त्यो बाध्यता हो। यदि भोलि चाहिँ तपाईँको अमेरिका भन्ने देश नै कोल्याप्स हुने स्थिति आयो, त्यो सम्भावना छ हैन। जस्तो अब त्यो त अरू कोणबाट त पहिलेदेखि चर्चामा छ। जस्तो मैले यहाँहरूलाई धेरै पटक भनिसकेका छु, अमेरिकामा निरन्तर चाहिँ मत सर्वेक्षणहरू हुँदै आछन्। 80% मान्छेहरूले त्यहाँ गृहयुद्ध हुन्छ भने चाहिँ मत जाहेर गरिरहेछन्। 50% भन्दा बढी मान्छेले अमेरिका टुक्रिन्छ, कम्तीमा 5 टुक्रामा टुक्रिन्छ भनेर मत जाहेर गरिरहेछन्। रिपब्लिकनहरूको मत हेर्ने हो भने त अमेरिकामा तुरुन्तै गृहयुद्ध सुरु गर्नुपर्छ भन्ने चाहिँ मत राखिरहेछन्। र पछिल्लो कालमा आएर अहिले रिपब्लिकन ट्रम्पको नाममा रिपब्लिकन र डेमोक्रेटहरूको बीचको दुश्मनी यति माथि पुगिसक्यो। हुन त त्यो केही मूल्य मान्यतामा आधारित छ, त्यो व्यक्तित्व होइन। त्यो दुश्मनी कुनै पनि बेला गृहयुद्धको रूपमा चाहिँ तपाईँको भड्किन सक्ने खतरा छ। त्यसकारणले त्यस्तो स्थिति आयो भने हैन, जस्तो अमेरिका पनि कोल्याप्स हुने स्थिति आयो र कोल्याप्सै भएन भने पनि अमेरिका ढल्यो, अमेरिकी युगको अन्त्य भयो र विश्व राजनीतिमा अब अमेरिकाको कुनै पनि औचित्य भएन भने बाँच्नकै निम्ति खुट्टा ढोग्ने इन्डियाले त्यो छुट्टै केस हो। त्यो अपवाद भने मैले हैन, जस्तो अब रुस र चीनसँग रुसबाट अलग हुँदा वा चीनसँग न्यु खोज्दा मै पनि जान्छु भन्ने उसले बुझ्यो र त्यो परिस्थिति तयार भयो भने मौन भएर चाहिँ यतैतिर समर्थन गरे जस्तो यसले गर्न सक्छ। होइन भने इन्डियन थट कस्तो हुन्छ भने एउटा गुलामको थट हो। मैले भने नि, जस्तो जबकि मेरो आफ्नो एनालिसिसमा त्यो इन्डियालाई अमेरिकाबाट जति खतरा छ, अमेरिका बलियो भयो भने इन्डिया टुक्रिने जति चाहिँ तपाईँको सम्भावना छ, त्यस प्रकारको कुनै पनि डर चीनबाट होइन। बिल्कुल हास्यास्पद आयो हैन। चीनले न इन्डिया टुक्र्याउँछ, राम्रो बाटोमा हिँड्दासम्म न इन्डिया टुक्र्याउँछ हैन, न चाहिँ इन्डियालाई खलबल्याउँछ, न इन्डियाको घाँटी समातेर चाहिँ उसलाई अप्ठ्यारो पार्ने काम गर्छ, गरे पनि छैन, अहिलेसम्म गरेको पनि छैन। तर इन्डियनको हिन ग्रन्थि कस्तो हुन्छ भने चीन हाम्रो जन्मजात दुश्मन हो भन्ने छ उनीहरू। हो, त्यही चिजले चाहिँ यिनीहरूलाई समाप्तिको बाटोतिर डोर्याइरहेको छ र यसलाई अमेरिकाले कसरी अधिकतम रूपमा प्रयोग गर्ने भन्ने अमेरिका लागिरहेछ हैन। र अमेरिकाको रणनीति पनि के छ भन्छ भने इन्डियनहरूको एन्टी चाइनिज जो एउटा मनोरोग छ नि, ग्रन्थिहीन ग्रन्थि छ नि, त्यसलाई प्रयोग गरिकन इन्डियालाई रुसबाट कसरी अलग गर्ने, कसरी टाढा गर्ने हैन। मुद्दा समातेका छन् तपाईँको चीन विरोधी, इन्डियासँग कुरा गर्दा छलफल गर्दा। तर त्यसले अन्ततको के गर्छ भन्छ भने स्वाभाविक रूपमा जस्तो चीनसँग दूरी बढ्दै गयो, ल एकछिन दुश्मनी भयो हैन, दुश्मनी नै भयो, एकछिन दुश्मनी भयो भने त जस्तो रसियनले पनि त पोजिसन त क्लियर गर्नु पर्यो। अब यत्रो लडाइँ छ पश्चिमासँग, रसियनले के गर्छ, अब रसियनले चिनिया छोडेर अहिले इन्डियनलाई काँध त हाल्दैन
हैन। यो बेतुको चाहिँ तपाईको मान्छेहरू हैन, कुनै भरोसै नभएका, सोचै नभएका मान्छेहरूसँग पछि त रुस त लाग्दैन। त्यसकारणले चीनसँग जुधाइदिन सक्ने हो भने त्यो इन्डिया अटोमेटिकल्ली रुसबाट अलग हुन्छ र टाढा हुन्छ भन्ने हिसाबमा अमेरिकनहरूले काम गरिरहेका छन्। त्यसकारणले मैले यो अहिले चाहिँ जो ब्लिङ्केनको तपाईको यात्राको सन्दर्भमा मैले कुरा गरिरहेको छु, सो मैले दुईटा आयाममा हुन्छ भने एउटा चाहिँ ग्लोबल राजनीतिमा जो आफू रक्षात्मक हुँदै गयो, अब त्यसबाट अझ बढी नोक्सानी जो हुने खतरा छ नि, यसबाट जोगिनको निम्ति चीनलाई अलिकति चाहिँ तपाईको मत्थर पार्ने हैन। चीन त एग्रेसिभ छ अहिले, अलिकति मत्थर पार्ने। दोस्रो चाहिँ चीनसँग सम्बन्ध सामान्यकरण गरेको एउटा वातावरण बनाएर न्यू बनाएर रुससँग अलिकति दूरी बढाउने र तेस्रो चाहिँ तपाईको चीनलाई अलिकति मत्थर पारेर अथवा रुससँग कमसेकम केही नभए पनि एउटा भ्रम अविश्वास पैदा गरे पनि त उसलाई त धेरै फाइदा हुन्छ। त्यो वातावरण सिर्जना गर्ने र यता इन्डियालाई मजबुत गर्ने हैन। इन्डियालाई त्यही ढङ्गले यसले कोच गरेको होला, मजबुत गर्ने र इन्डियालाई एउटा भरपर्दो एउटा ठुलो सैन्य मिलिटरी पार्टनर पनि बनाउने र त्यस सम्बन्धी सम्पूर्ण हतियार इन्डियामा उत्पादन गर्ने, इन्डियाले आफै उत्पादन गर्ने आश्वासन र लालच दिएर आफ्नो किताबमा लैजाने र सेमी कन्डक्टरहरूको कुरो कहाँबाट आइरहेछ भन्छ भने जस्तो ताइवान चीनले लान्छ ऊ प्रष्ट भइसकेको छ अमेरिका। जस्तो मैले अस्ति भनेको थिएँ केही दिन अगाडि यहाँहरूलाई भनेको थिएँ मैले, जस्तो ताइवानबाट आफ्ना सबै नागरिक निस्क्यौ भनेर अमेरिकाले हुइप जारी गरिसकेको छ हैन। त्यसले गर्दाखेरि कतिपयको आकलन चाहिँ जस्तो ताइवानमा कुनै घटना घट्दैछ कि युद्ध भड्किँदैछ कि भन्ने खालको आशंका पनि छ। र यससँग जोडिएको अर्को एउटा कुरा के हो भन्छ भने द्वन्द्व युद्ध नभड्किएला हैन, तर चीनले त लान्छ। जस्तो अहिले ब्लिङ्केनसँग मैले भन्यो ताइवान मुद्दामा कुनै पनि छलफल हुँदैन, हाम्रो यो कोर इन्ट्रेस्टको कुरा हो, हाम्रो बटम लाइन हो, उनले भनिदिइसके। अब यसो भएपछि ढिलो चाँडो चीनले लग्छ, यसमा अब चाहिँ शङ्का कसैलाई पनि छैन। त्यो लग्ने बेला बल प्रयोगै गरेर लग्यो भने पनि अमेरिका त लड्दैन हैन, त्यो त सम्भावना छैन। अनि त्यसपछि के हुन्छ भन्छ भने जो सेमी कन्डक्टरको चाहिँ उत्पादन हो नि त्यो सबै चिनीहरूको हातमा जान्छ। जस्तो अहिले मोटामोटी 60% ताइवानले उत्पादन गर्छ, 15% जति चीनले गर्छ भनेपछि 70-75 झन्डै 80% हैन सेमी कन्डक्टर उद्योग त चीनको नियन्त्रणमा जान्छ। त्यसपछि सुरु हुन्छ हाहाकार हैन। जस्तो अमेरिकासँग सम्बन्ध बिग्रियो भने अमेरिकाका सबै चिज बन्द हुन्छन् हैन। जस्तो हवाई उद्योग भयो, कम्प्युटर उद्योग भयो, मोबाइल उद्योग भयो हैन। अब इन त त्यो माइक्रोचिप्स नभएर कामै गर्दैन। अब त्यसबाट बस्ने उपाय चाहिँ तपाईको खोज्न सुरु गरेको छ अमेरिकाले र इन्डियामा सेमी कन्डक्टर उद्योगको स्थापना गर्ने भन्ने उसको त्यो प्रस्ताव त्यहाँबाट आइरहेको छ। त्यसैले यो सबै परिबन्धको निम्ति अमेरिकनहरूले ब्लिङ्कनलाई पठाएको बुझ्छु मैले मेरो उसमा, तर पनि उनीहरू सफल हुने सम्भावना मैले कहीँ पनि देख्दैन। जस्तो अब अर्काले पनि विश्लेषण गरे होला हैन, उनको ताकत उनको क्षमता हैन, जति चाहिँ तपाईको अमेरिका कमजोर हुँदैछ, युरोपियनहरू त्यति बढी नै रुससँग चाहिँ नजिक भएर गइरहेछन्। उनलाई के थाहा भएको छ भन्छ भने अमेरिका डुबिसकेको छ, अमेरिकाले दुनियाँको नेतृत्व गर्न सक्दैन। अब अमेरिकासँग लागेर अमेरिकाकै नीतिमा चीनसँग पनि सम्बन्ध बिगार्नु हो भने हामी पनि अमेरिकासँगै जान्छौँ। त्यो भएर चाहिँ जस्तो अहिले चीनको प्रधानमन्त्री युरोप भ्रमणमा छिन्, जर्मनको निम्तामा गएका हुन् उनी जर्मन र फ्रान्सको कुरा गरिरहेका छन्। चीनसँग कसरी सम्बन्ध चाहिँ राम्रो बनाउने भन्नेमा युरोपियन लागिरहेछन्। यो सबै दृश्यले सायद यो सबै चिजलाई एनालिसिस गरेर हो चिनियाहरू एकदम कडा रूपमा प्रस्तुत भए अहिले ब्लिङ्केनका अगाडि। र त्यो भाषा सामान्य होइन, मलाई लाग्छ त्यो भाषा सामान्य होइन। मैले सुरुमै भने भाषा चीनले प्रष्टै भन्यो, त्यही कानमा सुनेर ब्लिङ्केन फर्के, अरू केही पनि भएन। त्यहाँको सार कुरो त्यही हो। उनले भनेका छन् ताइवान हाम्रो कोर इन्ट्रेस्टको कुरा हो, यसमा कुनै पनि संवाद हुँदैन। नम्बर 1 त्यो बाटै उनले बन्द गरे र कुनै पनि द्विपक्षीय सम्बन्धको परिकल्पना हामी गर्दैनौँ ताइवानको मुद्दालाई छोडिकन। र दोस्रो कुरा उनले के भने भन्छ भने सहकार्य र संवादको बाटो रोज्ने हो कि मुठभेड र चाहिँ द्वन्द्वको बाटो रोज्ने हो तिम्रो खुसी, जुन बाटो रोज्ने मन छ रोज। उसले सिधै चाहिँ च्यालेन्ज गरिदिइसक्यो हैन, हामी सबैको निम्ति तयार छौँ, जुन बाटो जान्छौँ हामी तयार छौँ। र सायद त्यो तयारीको कुरा मेको अन्तिम हप्तामा चिनिया राष्ट्रपतिले आफ्नो सेनालाई निर्देशन जारी गरेका छन्। खराबभन्दा खराब परिस्थितिको सामना गर्न सक्ने गरी सम्पूर्ण तयारीमा लाग
हैन सी जिनपिङको चाहिँ निर्देशन हो, आदेश हो सेनालाई हैन। जतिसुकै खराब परिस्थिति आए पनि त्यसको सामना गर्ने तयारीमा चाहिँ लाग भनेर सेनालाई चाहिँ तपाईको औपचारिक रूपमा निर्देशन दिइसकेका छन्। चीनीहरू एकदमै आक्रामक छन्। अब यो अवस्थामा मलाई लाग्छ अमेरिकाको जस्तो चीनमा यो खेलमा उ सफल भएन भने यो सायद उसको अन्तिम अप्सन होला हैन। खेल्न धेरै ठाउँमा खोज्यो, जस्तो मध्यपूर्वबाट बन्द गरिदिए। अब युक्रेनको समाचार अहिले सुन्ने हो भने तपाईको हिजोको समाचार तपाईको पढ्ने हो भने युक्रेनको काउन्टर अफेन्सिभ भन्ने जो प्लान हो टोटल असफल भएर स्वाहा भयो र पश्चिमाहरूले जति हतियार पठाथे कुनै पनि हतियार चाहिँ रुसले बाँकी राख्दैन, सबै ध्वस्तै बनायो। र हिजो 19 तारिकका दिन हैन, यो जुन 19 तारिकको दिन हिजो नेटोको महासचिव स्टोल्टेनबर्गको एउटा भनाइ बाहिर आएको छ। मैले रसियन समाचार संस्था आरटीमा पढेँ। उनले भनेका छन् नेटोको हतियार गोदाम रित्तिसकेको छ हैन, नेटोसँग हतियार छैन, एउटा आफ्नो सुरक्षाको निम्ति राख्ने बाहेक हैन अहिले बाहिर कसैलाई दिने हतियार छैन, हतियार गोदाम रित्तियो। अब यसको उत्पादनमा चाहिँ ध्यान दिनुपर्ने अवस्था आयो भनेर नेटोको महासचिव हिजो मात्रै बोलिरहेका छन्। तर उत्पादन त गर्ने पैसा चाहियो हैन। अब चाहिँ तपाईको पैसा नभएर झट्टै अमेरिका ठप्प भइसकेको थियो। अस्ति चाहिँ तपाईको ऋणको सिलिङ बढाएर मात्रा बढाएर चाहिँ त्यो ऋण लिने बाटो भर्खरै खोलेको छ। पैसा त चाहियो हैन, सबै आर्थिक मन्दीमा छन्। त्यसकारणले हतियार बढाउँछु भन्दैमा हुँदैन हैन, त्यो सामर्थ्य पनि हुनुपर्छ। यस्तो समस्याबाट उनीहरू गुज्रिरहेका छन् अहिले। त्यसै कारणले गर्दाखेरि मेरो आफ्नो निष्कर्षमा अमेरिकाको जस्तो एकचोटि रद्द गरिएको भ्रमण, चीनलाई धम्की दिएर धमास देखाएर हैन भ्रमण जो रद्द गरेको भ्रमण हो, फेरि आफ्नै पहलमा जो चाहिँ हिजो र अस्ति चाहिँ चीन भ्रमण गराए हैन अमेरिकनहरूले विदेश मन्त्रीलाई, र त्यहाँ गएर जो चाहिँ चीनीहरूको खप्की खाएर उनी फर्के हैन। यसले देखाउँछ अमेरिकनहरू पूर्ण रूपमा लाचार भइसकेका छन्। खेल्ने ठाउँ अब छैनन्। मध्यपूर्वका पहलहरू बन्द भए हैन। अब चाहिँ युक्रेनको हालत एकदमै नाजुक छ। अमेरिकाले त्यहाँ कुनै पनि गतिविधि अब चाहिँ आक्रामक ढङ्गले कुनै पनि गतिविधि गर्न सक्ने अवस्थामा छैन। त्यही भएर चाहिँ चीन मुख्य शत्रु हो भन्दै त्यहाँबाट पन्छिने कोसिस धेरै पहिले गरेको हो। र अहिले ताइवान उसको रणनीति के हुन्छ भने उही नबर्सने मेघ गर्जन्छ भन्ने उखान छ नि। अब एकदम चर्को स्वर निकालेर तर्साउने हैन। अमेरिकन रणनीति त्यसै छ, पेपर टाइगर भन्छ नि, एकदम तर्साउने, बाहिर के नहोला जस्तो गरेर हैन। वास्तविक रूपमा छाम्यो भने चाहिँ कागजको बाघ हैन, देख्दाखेरि साँच्चीकै बाघ, छाम्यो भने कागजको बाघ। अमेरिका कागजको बाघ भइसकेको छ। र ताइवानमा जो होहल्ला गर्यो नि, ताइवानमा होहल्ला गर्यो, जापानलाई गएर भन्यो हामी तँलाई हाम्रो परमाणु सुरक्षा चाहिँ छाता मुनि राख्छौँ, नडरा हैन। दक्षिण कोरियालाई भन्यो उत्तर कोरियाबाट खतरा आयो भने उत्तर कोरियामाथि हामी परमाणु बम हान्छौँ, नडरा। फिलिपिन्समा गयो सैन्य बेस क्याम्पहरू थप्यो हैन। ताइवानको विषयमा चर्का कुरा गर्यो, तर कोही गलेन हैन। उसको त्यो एम्प्टी भेसल मेक्स मज नोइज भने जस्तो हो, कसैको केही पनि गरेन। नगलिसकेपछि ऊ चाहिँ थाक्यो र लत्र्यो। अहिले चीनसँग कसरी सम्बन्ध ठन्डा पार्ने र अलिकति आफ्नो चलखेलको निम्ति अवकाश निकाल्ने, समय चाहिँ निकाल्ने, बस अमेरिकाको रणनीति त्यति हो जस्तो मलाई लाग्छ। र मैले ब्लिङ्केनको जो चाहिँ बेजिङ भ्रमण हो, त्यो अमेरिकाको जो एउटा सामरिक जो रणनीति हो, सामरिक रणनीति अथवा समग्र ग्लोबल रणनीति भनौँ न, आर्थिक राजनीतिक सामरिक सबै क्षेत्रको जो ग्लोबल रणनीति हो, त्यसमा एउटा भारी स्खलन आइसकेको रहेछ भन्ने कुरा ब्लिङ्केनको प्रस्तुतिले देखायो हैन। जति लतरक्क परेर उनी प्रस्तुत भए त्यहाँ आक्रामक ढङ्गले कुनै पनि मुद्दा उठाउन सकेनन्। अनुनय विनय र एउटा समझदारी बढाउँ भन्ने भाषामा मात्रै कुरा गरे। त्यसले चाहिँ अमेरिका धेरै गिरिसकेको, खस्किसकेको, अब असहाय भइसकेको, जस्तो उसका एलाइहरूभित्रबाट धेरै साथ नपाउने भएर आफै व्यक्तिगत रूपमा एउटा बचाउमा चाहिँ हिँड्दै गरेको चाहिँ स्थिति देखिन्छ। अब अमेरिकाको यो अवस्था भनेको समग्र मानव जातिको निम्ति, विश्वको निम्ति शुभ सङ्केत हो हैन। किन जहाँ अमेरिका छ त्यहाँ युद्ध छ हैन, जहाँ चाहिँ युद्ध छैन त्यहाँ अमेरिका छैन, जहाँ युद्ध र द्वन्द्व छैन त्यहाँ अमेरिका मरिहाल्छ हैन। भन्छ नि एउटा कहावत छ, विश्वभरि एउटा चाहिँ भनाइ प्रसिद्ध छ, अमेरिकाले त कतै शान्त छ, कतै द्वन्द्व युद्ध झगडाको भएको ठाउँ भेटेन भने, खेल्ने ठाउँ भेटेन भने कुनै शान्त क्षेत्रमा आफूले कृत्रिम रूपमा कुनै खराब शक्ति निर्माण गर्छ, त्यसबाट कुनै अपराध गराउँछ र
एउटा कृत्रिम द्वन्द्वहरू खडा गर्छ र आफू घुस्छ बस्छ। अमेरिका त्यस्तो देश हो, अहिलेसम्म खेलेको उसले भूमिका त्यही हो। यो भूमिकाले उसमाथि नराम्रो नोक्सानी पनि गर्यो हैन, विश्वले त हेरिरहेको छ नि सबै, नराम्रो नोक्सानी पनि गर्यो। अमेरिका विश्व जनमतबाट नराम्रोसँग पतन पनि भयो, सिद्धिँदै पनि गयो। यसैको नतिजा हो अमेरिकाको विदेश मन्त्रीको भ्रम। तर त्यसबाट अमेरिकाले के पाउँछ मलाई चाहिँ त्यस्तो लाग्दैन र यो सकारात्मक चाहिँ तपाईको संकेत हो विश्वकै निम्ति, हाम्रो देशको भूराजनीतिको निम्ति पनि यो सकारात्मक हो भन्ने चाहिँ मलाई लाग्छ।